नमस्ते आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ सिलेक्टेबल टेक्स्ट कसरी युज गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि सिलेक्टेबल टेक्स्ट भनेको के हो त्यो पहिला बुझ्नुपर्ने हुन्छ। सिलेक्टेबल टेक्स्ट भनेको कुनै पनि एउटा स्पेसिफिक टेक्स्टलाई चाहिँ अब हामीले त्यसलाई कपी अथवा सिलेक्ट गर्नु भनेको नै सिलेक्टेबल टेक्स्ट भन्न सकिने भयो। र अब आउनुहोस् अब हामी सिलेक्टेबल टेक्स्ट कसरी युज गर्न सकिन्छ हाम्रो फ्लटर एपमा भनेर चाहिँ अब हामी सिक्ने छौं। र मैले यसमा के गरे भन्दाखेरि एउटा स्काफोल्ड भन्ने विजिट रिटर्न गरे र जुन चाहिँ यसको आउटपुट भनेको चाहिँ एउटा व्हाइट स्पेस दिइराखेको छ। र स्काफोल्डमा चाहिँ मैले अहिले एप बार भनेर युज गर्न चाहन्छु र एप बारमा चाहिँ अहिले एप बार भन्ने प्रोपर्टी लिने भयो। र एप बारमा चाहिँ म टाइटल भनेर राख्न चाहन्छु। टाइटलमा चाहिँ टेक्स्ट राख्छु। टेक्स्टमा चाहिँ सिलेक्टेबल टेक्स्ट इन फ्लटर भनेर राख्न चाहन्छु र यो टाइटल बिचमा राख्न चाहन्छु एप बारको। र यसलाई रिलोड गर्दाखेरि कस्तो आउँछ हेरौँ। रिलोड गर्दाखेरि चाहिँ सिलेक्टेबल टेक्स्ट इन फ्लटर भनेर आयो जुन सेन्टरमा। र त्यसपछि म के गर्छु भन्दाखेरि बडी भन्ने प्रोपर्टी युज गर्न चाहन्छु। बडीमा चाहिँ म कोलम भन्ने विजिट चाहिँ एज अ प्यारेन्ट दिन चाहन्छु। यसमा लिस्ट अफ चिल्ड्रेन लिने भयो र हामीसँग चाहिँ एउटा बिल्डिङ विजिट छ जुन चाहिँ कुनै पनि टेक्स्टको स्पेसिफिक टेक्स्टलाई चाहिँ कपी गर्नको लागि त्यो भनेको सिलेक्टेबल टेक्स्ट भन्ने हामीसँग एउटा विजिट छ। सिलेक्टेबल टेक्स्टमा चाहिँ पहिला डाटा भनेको चाहिँ एउटा रिक्वायर भयो जुन तपाईले यहाँ होभर पनि गर्न सक्नुहुनेछ। डाटा चाहिँ तपाईले पास गर्नुपर्ने हुन्छ। डाटा बिना अब तपाईले पास गर्नुभयो भने चाहिँ यसले एरर देखाउने भयो। डाटामा चाहिँ म एउटा टेक्स्ट दिन चाहन्छु। ट्युटोरियल बाइ सागर कोजु दिन चाहन्छु। र यसमा चाहिँ म अब स्टाइल भन्ने प्रोपर्टी दिन चाहन्छु। स्टाइलमा चाहिँ टेक्स्ट स्टाइल भन्ने हामीसँग छ। र यसमा चाहिँ म फोन्ट साइज चाहिँ म 30 दिन चाहन्छु र यसको कलर चाहिँ रेड दिन चाहन्छु। तपाईँ यहाँ कन्स्ट्यान्ट युज गर्नुहोस्। र त्यसपछि चाहिँ हामीसँग अर्को प्रोपर्टी छ जुन चाहिँ अब कपी गर्नको लागि जुन चाहिँ टुलबार अप्सन भनेर। टुलबार अप्सनले के लिने भयो टुलबार अप्सन भन्ने नै एज अ बिल्डिङ विजिट दिने भयो। अब यसमा चाहिँ अब 4वटा प्रोपर्टी छ जुन चाहिँ कपी कट पेस्ट र सिलेक्ट अल। म चाहिँ अहिले कपी र सिलेक्ट अल राख्न चाहन्छु। बाइ डिफल्ट चाहिँ हाम्रो फल्स भएको हुनाले चाहिँ म ट्रु पारिदिन्छु। यसलाई सिलेक्ट अल ट्रु कपी पनि ट्रु पारिदिन्छु। र यति गरेपछि चाहिँ म अर्को प्रोपर्टी युज गर्न चाहन्छु कर्सरको कलर चाहिँ म रेड दिन चाहन्छु। रेड एसियन। र म चाहिँ यो टेक्स्टलाई चाहिँ म सेन्टरमा राख्न चाहन्छु। यसको लागि चाहिँ मसँग कोलमको मेन एक्सिस भन्ने प्रोपर्टी छ। मेन एक्सिसमा चाहिँ म सेन्टर राख्छु र यो सिलेक्टेबल टेक्स्टलाई चाहिँ म सेन्टरले ऱ्याप गरिदिन्छु। जुन तपाईँले यहाँ सेन्टरमा देख्नु भइसकेको छ। अब म के गर्छु भन्दाखेरि यो फ्लटर भन्ने टेक्स्टलाई चाहिँ म सिलेक्ट गर्न चाहन्छु। कपी भने र सिलेक्ट अल भनेर अप्सन देखायो। सिलेक्ट अल भयो भने चाहिँ यसले सबैलाई सिलेक्ट देखाइदिने भयो अनि कपी गर्ने भयो र तपाईँले यहाँ पेस्ट पनि गर्न सक्नुहुनेछ। यहाँ डिबगमा फ्लटर ट्युटोरियल बाइ सागर जुन मैले यहाँ कपी गरेको नै आएको हो।
र त्यसपछि चाहिँ हामीसँग अर्को एउटा प्रपर्टी छ सेलेक्टेबल टेक्स्टमा चाहिँ एउटा मेथड छ जुन चाहिँ टेक्स्ट जुन चाहिँ अब म त्यो कसरी युज गर्न चाहन्छु भन्दाखेरि सेलेक्टेबल टेक्स्ट डट फिज भन्ने छ हामीसँग र यसले चाहिँ टेक्स्ट पेन भनेर लिने भयो टेक्स्ट पेनमा चाहिँ यसले लिस्ट अफ चिल्ड्रेन लिने भयो र यसमा चाहिँ तपाईहरुले फेरि टेक्स्ट पेन भनेर पास गर्नुपर्ने हुन्छ र टेक्स्ट पेनमा चाहिँ म के दिन्छु टेक्स्ट र स्टाइल भन्ने दिन्छु हाम्रो टेक्स्ट भनेको यसले के लिने भयो स्ट्रिङ फर्मेटमा लिने भयो Flutter ट्युटोरियल र यसको म के दिन्छु भन्दाखेरि स्टाइल भनेर प्रपर्टी दिन्छु स्टाइल चाहिँ म माथिकै कपी गर्न चाहन्छु फ्लटर ट्युटोरियल भनेर आयो हैन अब म के गर्छु भन्दाखेरि फेरि म यो टेक्स्टलाई चाहिँ म फेरि कपी गर्छु टेक्स्ट पेनलाई चाहिँ अब यहाँ बाहिर राखिदिन्छु बाहिर राखेपछि यहाँ रेडको ठाउँमा एम्बर राखिदिन्छु र यसमा चाहिँ म मेरो नाम राखिदिन्छु बाई सागर कोजु भनेर र यसमा चाहिँ म ग्रीन राखिदिन्छु जुन चाहिँ यहाँ तल देख्नु भइसकेको छ र यसमा चाहिँ तपाईहरुले टुलबार अप्सन पनि राख्नु पर्ने हुन्छ जुन माथिको सेम भयो र म यही कपी गर्न चाहन्छु माथिकै म यहाँ कमान्ड दिन्छु पहिला सेपरेटेड कमान्डले टुलबार अप्सन पनि मैले राखेँ यहाँ कभर र तपाईले यहाँ फेरि तलको पनि त्यही सेम प्रोसेस गर्न सक्नुहुनेछ कपी गरेर पेस्ट उता जानु भयो भने तपाईले पेस्ट गर्न सक्नुहुनेछ र अब म के युज गर्छु भन्दाखेरि एउटा बटन राखेर चाहिँ जब त्यो बटन प्रेस गर्छु नि त्यो बटन प्रेस गरेपछि चाहिँ त्यो कपी त्यो सिलेक्ट गरेको टेक्स्टलाई चाहिँ म कपी गर्न चाहन्छु त्यसको लागि चाहिँ म के युज गर्छु भन्दाखेरि एलिभेटेड बटनै युज गरिदिन्छु अहिलेको लागि अनि अन प्रेसमा एनोनिमस फंक्सन भयो र चाइल्डमा चाहिँ एउटा टेक्स्ट भनेर पास गरिदिन्छु टेक्स्टमा चाहिँ म अहिलेको लागि के गर्छु भन्दाखेरि अब कपी भनेर पास गरिदिन्छु यहाँ एरर देखाएको छ जुन चाहिँ यो कन्स्टले गर्दाखेरि र म यो यसलाई म कन्स्टेन्टले व्याप गरिदिन्छु र अनप्रेस भन्ने मेथडमा चाहिँ अब केही एक्सन परफर्म गर्नुपर्ने हुन्छ हामीले अब जुन चाहिँ अब एउटा मेथड छ हामीसँग क्लिपबोर्ड भनेर एउटा क्लासको इन्स्टेन्स छ हामीसँग क्लिपबोर्ड डट डाटालाई चाहिँ सेट गर्ने भयो अब यसभित्र चाहिँ के लिने भयो भन्दाखेरि क्लिपबोर्ड डाटा भनेर लिने भयो जुन चाहिँ फ्युचर भोइड टाइप भयो क्लिपबोर्ड डाटाले चाहिँ एउटा टेक्स्ट भनेर लिने भयो टेक्स्टमा चाहिँ म के पास गर्छु भन्दाखेरि त्यो माथिकै पास गरिदिन्छु टेक्स्ट एडर र यो सेट डाटा फ्युचर टाइप भएको हुनाले चाहिँ अब त्यो जब कपी गर्छु नि म यहाँ तल केही मेसेज चाहिँ डिस्प्ले गर्न चाहन्छु त्यसको लागि चाहिँ अब तपाईले के गर्नु पर्यो भन्दाखेरि हामीसँग एउटा फ्युचर भइसकेपछि हामीले त्यसलाई देन भन्ने मेथडले युज गर्न सकिन्छ फ्युचर टाइप छ भन्ने अब तपाईले यहाँ
देन युज गर्न सक्नुहुन्छ। देन भनेपछि जब यो एक्सन कम्प्लिट हुन्छ नि तब मात्र यो देनको भित्रको एक्सन चाहिँ परफर्म हुन्छ। अब देनमा चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा स्काफल भन्ने स्न्याक बार मेसेज डिक्लेयर गर्न चाहन्छु। स्काफल मेसेन्जर डट अफ डट सो स्न्याक बार। अब यहाँ यसले स्न्याक बार भनेर लिने भयो र कन्टेन्टमा चाहिँ टेक्स्ट युज गर्छु। कपी द टेक्स्ट भनेर युज गर्छु। यहाँ कन्स्ट्यान्ट राखिदिन्छु अनि यहाँ पनि म कन्स्ट्यान्ट राखिदिन्छु। यति गरेपछि यति हेरौँ रिलोड गरेपछि। अब मैले जब कपीलाई प्रेस गर्छु स्न्याक बारमा मेसेज आउँछ र स्न्याक बारमा मेसेज आएपछि चाहिँ हामीले त्यो माथिको टेक्स्टलाई चाहिँ अब जहाँ भयो भने कपी गर्न सकिन्छ। र आई होप अब तपाईँहरूले चाहिँ अब सेलेक्टेबल टेक्स्ट कसरी युज गर्ने भनेर अलिअलि बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म रिप्लाई दिन चाहन्छु। हाम्रो पेज चाहिँ अर्को ट्युटोरियलमा हुनेछ। जय नेपाल।